नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गुठी विद्युत फिर्ता पछि पनि आन्दोलन रोकिएन। आज गुठियारहरूले काठमाडौँमा भव्य र सभ्य सभा आयोजना गरेर सरकारलाई खबरदारी गरेका छन् र गुठी विधेयक खारेजीको माग पनि गरेका छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा कुराकानी गर्दैछौँ। जनता के भन्छन् त आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनतासँग विशेष कुराकानी गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, आर्थिक, सामाजिक, राजनीतिक, कुटनीतिक, आर्थिक र विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ र केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा आर्थिक क्रान्ति गर्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, तर देशमा विकास हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षको बिचमा संसदमा द्वन्द्व छ, विवाद छ। आज काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गर्दै भन्नुभएको छ। हिजो प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत अगाडि सार्नुभएको कुरामा देउवाको आपत्ति छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पछिल्लो समय देखिएको मेलमिलाप र एकताको बारेमा पनि कुराकानी गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष प्रचण्डको बिचमा सहमतिका केही प्रयासहरू भएको छ। तत्कालै अब सचिवालयको बैठक राखेर पार्टीभित्रका सबै किसिमको विवाद समाधान गर्ने र पार्टीलाई पूर्ण रूपमा एकताबद्ध बनाउने, एकताको लागि बाँकी सबै काम शुक्रबारसम्म टुङ्ग्याउने गरी सहमति भएको छ। मन मिल्नको लागि यतिखेर पहल भएको छ, मिलाउनको लागि प्रयास पनि जारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ भने सबैलाई हामी आज आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, देशमा यतिखेर विकासको विकल्प छैन, भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा जनताको चाहनाअनुसार सरकारले काम गर्नुपर्छ। तर आज जसरी सडकमा जनसागर ओर्लियो, काठमाडौँवासी, भक्तपुरवासी, ललितपुरवासी किन सडकमा आए त? सरकारले हिजो उनीहरूको माग सम्बोधन गरिसकेपछि, गुठी विधेयक फिर्ता भइसकेपछि पनि उनीहरू सडकमा आउनुपर्ने कारण के हो त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनतासँग विशेष कुराकानी गर्दैछौँ। विशेष कार्यक्रममा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ, जनता किन सडकमा आयो, यो गुठी विधेयकको बारेमा अरूको प्रतिक्रिया के छ? त्यही घुचीले खानुपर्छ, मसिनदारको झातुर आउँछ, हाम्रो त्यो भगवान्को घुची छ। अब त्यसरी सरकारले जग लियो भने भगवान् घुचीमा पनि मान्नु परेन, मसिनदारको जग पनि लिनु भएन के? हामी यहाँ जनतासँग छौँ, जनतासँग संवाद गरिरहेका छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा जनता के भन्छन् त? तपाईँको सञ्चार मन्त्रीले जुन हामीलाई तपाईँको सामन्तीवाद भन्नुभएको छ, उहाँले हाम्रो धर्म संस्कृतिलाई बुझ्नु भएन। यो जग्गासम्म मात्र कुरा होइन कि हाम्रो धर्म संस्कृति धरोहरूलाई जोगाउनुपर्छ र उहाँले जुन विधेयक ल्याउनु भएको छ, हाम्रो कि जुन हाम्रो धर्म संस्कृतिलाई उहाँले मासिराख्नु खोज्नु भएको छ कि विदेशीहरूले पैसा त खुवाउनु भएन। प्रधानमन्त्रीको भागमा कति पऱ्यो, सञ्चार मन्त्रीको भागमा कति पऱ्यो र हाम्रो भूमि विभागको तपाईँको मन्त्रीज्यूको भागमा कति पऱ्यो त्यो भनिदिनुहोस्। उहाँहरूले के भाग विदेशीबाट के पैसा त खाइराख्नु भएको छैन। हाम्रा यहाँको जुन रेथानेहरूलाई उठीवास गराउनु खोजेछ, घरहरू भत्काएर झुन्सा खान्छ, यो यसको लागि हामी घोर विरोध नै गर्दछौँ र नेवा एकता एकदम जिन्दाबाद भन्न चाहन्छौँ। तपाईँहरू के भन्नुहुन्छ? हजुर, सरकारले चाहिँ यो जुन गर्न लागिरहेको छ यसप्रति हाम्रो
सरकारले जुन यो गर्न खोजिरहेको छ यसपछि हाम्रो घोर आपत्ति छ। जुन गुठीको नाममा रहेको यो जग्गा अतिक्रमण गर्न खोजेको त्यो एकदम नराम्रो हो। त्यसको लागि हामीले यो आन्दोलनमा आएको छौँ, आन्दोलन सफल पनि बनाउन छौँ। तपाईँहरूको आन्दोलन भनेको यो गुठी विधेयक खारेज नगरेसम्म आन्दोलन जारी छ, जारी नै रहन्छ। यो खारेजै गर्नुपर्छ, यो विधेयक खारेजै गर्नुपर्छ, सरकारले खारेज गर्नुपर्छ। अब के भन्नुहुन्छ तपाईँ, जनता के जान्न चाहन्छन् अहिले? हामीलाई त अब हाम्रो संस्कृति सम्पदा बचाइराख्नु परेको छ, यिनीहरूले जलाइसुले उखालेर फाल्न खोजेको छ। त्यही भएर गुठी विधेयक खारेजै हुनुपर्छ हामीलाई। अनि नेवा भूमिमा नेवाहरूको अग्रता हुनुपर्छ, अग्राधिकार हुनुपर्छ। हरेक कुरामा हामीलाई फेसिलिटी चाहिन्छ, नेवा भूमिमा हामीलाई फेसिलिटी चाहिन्छ। त्यही कारणले गुठी विधेयक खारेज गर। अब तपाईँहरूको माग के हो भन्नु? जनता हामीले के भन्ने हो? जनताले मारेपछि यिनीहरूले मार्नुपर्छ, यिनीहरू बाँकी राख्नु हुँदैन, यिनीहरू अस्तित्व राख्नु हुँदैन। त्यही हो, के भन्नुहुन्छ तपाईँ जनता भन्नुहोस्। धर्मलाई नमान्ने यो सरकारले तुरुन्तै राजीनामा दिनुपर्छ र अर्को सरकार गठन हुनुपर्छ। अब तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि सरकारले के गर्नुपर्छ? यो सम्बोधन त भइसक्यो, सम्बोधनबाट चाहिँ हामीलाई चित्त बुझेको नभएको कारणले गर्दाखेरि गल्ती महसुस उहाँले गरिसक्नु भएकोले अविलम्ब राजीनामा दिएर अर्को सरकार गठन हुनुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनतासँग विशेष कुराकानी गरिरहेका छौँ। जनता के भन्छन् र अहिलेको अवस्थामा जनताहरू सडकमा आएका छन्। काठमाडौँवासी, भक्तपुरवासी र ललितपुरवासी जनताहरू के छ हालखबर भन्नुहोस्। देश विश्वमा शान्तिको कामना र प्रार्थना गर्ने लपु लुबु महालक्ष्मी वडा नम्बर शान्ति महान अभियानकर्ता दुर्गुबा थापाले आज यस काठमाडौँको माइतीघर मण्डलामा विशाल जनसमुदायहरूजूलाई यो राष्ट्रिय चन्द्र सूर्यको झन्डा फरफराए। म भित्री हृदय देखु नै पुष्पगुच्छाले स्वागत गर्दै देशमा अन्याय अत्याचार भ्रष्टाचार महिला हिंसा जघन्य अपराधहरू सदाको लागि अन्त्य नभइकन यो देश बन्दै बन्दैन, बन्दै बन्दैन। अब तपाईँहरू सडकमा आउनु भएको छ, खबरदारी सभामा हुनुहुन्छ एकदम। अब हिजो सरकारले गुठी सम्बन्धी विधेयक फिर्ता लिएको छ, अब के गर्दाखेरि ठिक हुन्छ? जनता जान्न चाहन्छ, यो जनताले के जान्छ, हामी नेवारहरूले के चाहन्छ भने यो नेवारको जति पनि गुठी छ नि यो छुनै नहुने थियो। अब सबै एकता भइसक्यो, यो छोएको सबै फिर्ता लिनुपर्छ। फिर्ता मात्रै लिएर होइन, यो खारिज नै गर्नुपर्छ। यो खारिज नभएसम्म हामी यो आन्दोलन योभन्दा तर्काउँदै जानेछौँ। एकदम हाम्रो यो पुर्खाले बचाएको यो नासोलाई उनीहरूले छुन पाउँदैन। हिजो उनीहरू कहाँ थियो, हामी कहाँ थियो? हामी नेवारहरूको एउटा पृष्ठभूमिलाई उनीहरूले छुन पाउँदैन। यो भने हाम्रो ज्यान हो, प्राण हो हाम्रो। आज हामी विशेष रूपमा बहसमा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ। खबरदारी सभामा आउनु भएको छ, के भन्नुहुन्छ जनता जान्न चाहन्छन्? अब यो गुठी विधेयकलाई होइन फिर्ता लिनु पर्यो सरकारले, त्यही खारेज गर्नु पर्यो भन्नु, खारेज गर्नु पर्यो। अब विधेयक खारेज हुनुपर्छ भने तपाईँहरूको माग होइन? हजुर, गुठी विधेयक फिर्ता भइसकेपछि मात्रै समस्याको समाधान हुँदैन, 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 हुँदैन। सरकारले कहिले पनि छुनै हुँदैन यो कुनै पनि हालतमा खारेज हुनै पर्छ। म आम जनताको माझमा के भन्न चाहन्छु भन्दाखेरि हिजो सरकारले जुन ढङ्गबाट विधेयक खारेज भयो भनेर जुन एउटा हस्ताक्षर विहीन मितिविहीन चलानी नम्बरविहीन र दर्ता नम्बरविहीन जुन पत्र देखाएर आम जनसमुदायहरूलाई जुन त्यो गुलियो स्वाद दिन खोजेका छ नि त्यसको घोर विरोध गर्छौँ हामी। विधेयक गुठी विधेयक कुनै पनि हालतमा खारेज हुनुपर्छ, विधेयक गुठी खारेज गर। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनतासँग बहस गरिरहेका छौँ, जनता के भन्छन् र जनताको मागलाई सरकारले कसरी सम्बोधन गर्। हामी पनि जनता हो, हामीले उसका माथि पठाएको जुन थालमा थाए त्यही थालमा छेर्न पाउँदैन। यो कोही बाहुनको पेवा होइन काठमाडौँको जग्गा जमिन गुठीहरू, यो मन मन्दिर भनेको भनेको नेवारले हो, कोही बाहुन क्षेत्रीले होइन। इन्कम जिन्दाबाद।
मलाई चाहिँ के भन्न लाग्छ भने अहिले जुन उहाँले भन्नुभयो उहाँको एउटा आक्रोश मात्रै हो यो नेपाली कल्चर भनेकै नेवारी कल्चर हो यसमा चाहिँ कुनै नेवारको मात्र भन्नु मिल्दैन यो जसरी अहिले चाहिँ गुठी भनेर चाहिँ एउटै अदराज्य भरेको गुठीलाई एउटैमा गाभिया छ तर कसरी काठमाडौँको गुठी भनेको एउटा राम्रो कोचमा हो डेडिकेटेड टु दि यो चाहिँ कसरी स्पिरिचुअल कल्चर हाम्रो हेरिटेजको लागि हो त्यसलाई चाहिँ अब गुठीले चाहिँ गुठियाहरूले खायो भन्नु त्यो गलत हो जसरी अब उता तराईतिर अब हाम्रो थरवटको साथीहरूको होला खाएको होला त्यहाँनिर चौधरीहरूले गरेको होला यो छुट्टै छ यो चाहिँ एउटा त कस्तो भने एउटा फाइनेन्सली चाहिँ इस्टाब्लिस गराउने पहिला त अब पैसा त्यति क्यास हुन्न मान्छेहरूसँग सुन गहनाहरू चाँदीहरू जग्गाहरू राखेर यो मन्दिरलाई सपोर्ट गरौँ त्यहाँबाट चलेका चिजहरूलाई चाहिँ निरन्तरता दिउँ भन्ने हिसाब होइन अब त्यसलाई यो नेवारको मात्र भन्नु गलत हो क्या जसरी अहिले पाल्पाको होइन त्यस्तो होइन राजोपाध्य भन्ने जुन नेवारमा नेवार भनेको एउटा जाति मात्र होइन समुदाय होइन यो भित्र सबै नेसन छ जस्तै मुस्लिमहरू छन् बाहुन क्षेत्री पनि छन् राजोपाध्याय छन् हरेक चिजहरू छन् अब उहाँको कसरी महत्त्वपूर्ण भूमिका छ धर्म संस्कृति रक्षा सम्पदा होइन हाम्रो परम्पराको रक्षा तपाईँले गर्नुभएको छ अब गुठी विधेयक सरकारले फिर्ता लियो अब तपाईँले खारेज गर्नु होइन हजुर अब यो विधेयक खारेज नगरे समस्या समाधान हुँदैन होइन मेरो ख्यालमा खारेजी नै समाधान चाहिँ होइन अब जस्तै नेवारी गुठियारहरू पनि एकदमै जालझेल गर्ने खालका आफूभन्दा तल्लो जातलाई हेप्ने यस्तो यो परिपाटीहरू छ र सरकारले यो चिजहरूलाई बुझेर जुन गुठियारहरू छ जुन यो कल्चरमा चाहिँ एकदम राम्रो दक्षिरा छन् आउट अफ नेवार समुदायका पनि दक्ष जस्तैहरू छन् उहाँहरूसँग बसेर यसलाई चाहिँ कसरी बदमासी गर्ने नेवारहरूलाई पनि स्थानीयहरूलाई पनि कारवाही गर्नु पऱ्यो र सबै राज्यले पनि यसलाई यसको चाहिँ सेन्टिमेन्टलाई चाहिँ सम्बोधन गरेर यसलाई चाहिँ एकदम सेन्टिमेन्टमा लिएर यसलाई चाहिँ सेन्सिटिभमा लिएर यसको चाहिँ समाधान गर्नुपर्छ खारेजी नै यसको चाहिँ ऊ होइन किन गभर्मेन्टले नीति ल्याउँछ कुनै कुरा नबुझेर पनि हुनसक्छ तर जनताले हामी तपाईँ हामी बुद्धिजीवीले यसलाई चाहिँ गलत जसले गर्छ त्यसलाई चाहिँ समातेर कारवाहीमा ल्याउनु पऱ्यो र खारेजी मेरो समाधान होइन यसलाई राम्रोसित बुदागत गरेर यसलाई पब्लिसाइज गरेर राम्रोसित गर्नुपर्छ जस्तो लाग्छ मलाई धन्यवाद आजको जनता प्रजातन्त्र ल्याउनेको लागि सबै जनतालाई फुलाए फकाए है प्रजातन्त्र ढिलाइदिए अब प्रजा चाहिँ ढिलाइदिने प्रजातन्त्रको मान्छेलाई के गर्नु खोज्नु खोज्या हो के गर्नु खोज्या हो हामी नेवारलाई मूर्ख बनाएको हामी प्राण फाल्छु आफ्नो थलो छोड्दैन त्यतिखेर तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ के भन्नुहुन्छ यो विधेयक खारेज हुनुपर्छ यो विधेयक हाम्रो लागि मान्य हुने छैन खारेज नभएसम्म खबरदारी सभा रोकिँदैन रोकिँदैन योभन्दा आन्दोलन अझ बढी चर्किन सक्छ त्यही भएर यो विधेयक जति सक्छ त्यति चाँडो खारेज हुनुपर्छ धन्यवाद अनि मन्त्रीहरूले राजीनामा दिनुपर्छ मन्त्रीहरूले राजीनामा दिनुपर्छ तिनीहरूले जे भाइ त्यो बोल्न पाउँछ जो जसले बोल्ने संसार मन्त्री प्रधानमन्त्री सबै राज्यमा दिनुपर्छ यहाँ नेवारले जुन गरिरहेको त्यो गुठीलाई हस्तक्षेप गर्ने हो उनीहरूको निजी पेवा हो हिजो बाहिर बसेर आज काठमाडौँ आएर उनीहरू चम्किने उनीहरू जे छ त्यो गर्नु दिनु पऱ्यो मान्छेलाई खान दिनु पऱ्यो नि गरेर गुठी काम गरेर आज हामी आफ्नो जातिपात गरेर त्यहाँ जातको मान्छेले गुठी सम्हालिरहेको छ भोलि अरू कोही पनि जात आउनु सक्छ त्यो जो भाइ त्यो जातको मान्छे आएर त्यो सम्हाल्न सक्छ हाम्रो हिन्दू जात्रामा हिन्दू जात्राको कुरा गरौँ विभिन्न जाति समूह आएर हिन्दू जात्रा चलाइरहेको छ त्यो भोलि प्रधानमन्त्रीले नियुक्ति गरेर कोही मान्छेले आएर चलाउन सक्छ त्यो चिज विचार गरेर बोल्नुपर्छ प्रधानमन्त्री राजनीति पर्छ सञ्चार मन्त्री राजनीति पर्छ हाम्रो यो नेवार समूह उठेर आएको छ यो नेवार समूह हामीले भने जस्तो नगरेसम्म हामी यो जारी गर्छौँ यो फिर्ता नलिएसम्म हामी चुप लगाएर बस्दै एक बस्यौँ दुई बस्यौँ तिन बस्दैन हामी यो नेवार भनेको अब सबै हाम्रो आँखा खोलिसक्यो हाम्रो आँखा खोल्यो हाम्रो कान खोल्यो अब हामी चुप लगाएर बस्नेवाला छैन एक हो दुई हो तिन हो हाम्रो भन्नु चाहनु यति हो हाम्रो भनेको यो छ नि जुन विधेयक ल्यायो नि यो नेवारहरूलाई चाहिँ सखा पारी काठमाडौँबाट भगाउने यो मेन यसो यो इस्यु बनाएर आएको हो मेन यही हो मेरो विधेयकले हिजो विधेयक फिर्ता लिएको छ फिर्ता लिएर पुग्दैन खारेजै गर्नुपर्छ यो अब झन् चर्किँदै जान्छ जबसम्म यो खारेज हुँदैन तबसम्म चर्किँदै जान्छ आन्दोलन चर्किन्छ खबरदारी सभा रोकिँदैन रोकिँदैन यो तपाईँहरूको माग भनेको चाहिँ अहिलेको अवस्थामा गुठीलाई व्यवस्थित गराउनु पर्यो हो गुठी व्यवस्थित हाम्रो पुर्खाहरूले गरेको छौँ हामीले गर्दै आएका छौँ र भविष्यमा गर्दै जान्छौँ यो कसैले पनि व्यवस्था गर्नुपर्ने अवस्था छैन जस्तो तपाईँहरूको नारा छ नेवार विस्थापन गर्ने र माफियालाई पोस्ने चाहिँ को हो त ए अहिलेको सरकार त हो नि अरू को हुन्छ धन्यवाद जनता जान चाहन्छन् कार्यक्रममा हामी विभिन्न पक्षसँग कुराकानी गरिरहेका छौँ प्रत्यक्ष प्रसारणमा छौँ हामी ठिक छ
अहिले तपाईहरु सडकमा हुनुहुन्छ हजुर हजुर खबरदारी सेवामा हुनुहुन्छ हजुर कुटी विधेयक जो सरकारले फिर्ता लिएको छ अब के गर्ने भने जनता जान्न चाहन्छ अब यस्तरी अब यो सरकारले हैन यो काठमाडौँको अब गुठी भनेको नेपाली काठमाडौँको जनताको प्राण हो गुठी भनेको त्यो गुठीलाई के गरे कसो गरे पहिले जनतासँग नबुझिकन त्यसै एकैपटक ल्याउन मिल्दैन यो के छ जनता जान चाहन्छ कार्यक्रम मार्फत तपाईँ के भन्नुहुन्छ गुठी विधेयक फिर्ता लियो अब तपाईँहरूको माग एजेन्डा के हो फिर्ता लिएको होइन यो यो जनता छकाउन खोजा हो गुठी विधेयकमा यिनीहरूले अक्षरशलाई चाहिँ फिर्ता लिएर सरकारवालाहरूसँग छलफल गरेर गुठी विधेयकलाई चाहिँ पुनर्लेखन गरेर प्रस्तुत गर्नुपर्छ अब त्यसो भए अब खबरदारी सभा आन्दोलन जारी रहन्छ जारी रहन्छ यो जुन चाहिने यो चाहिने भ्रम फैलायो भने यी चाहिने राजीनामा दिनुपर्छ यिनीहरूले यो जुन चाहिने मन्त्री छ भूमिसार मन्त्री यसले राजीनामा दिनुपर्छ हाम्रो आन्दोलन अझ सशक्त रूपमा अघि बढ्छ यो त तपाईँको चाहिँ खारिजै हुनुपर्छ खारिजै हुनुपर्छ यो अनि मात्रै हामीले चित्त बुझ्छ यसको मूल्य मान्यता धर्म संस्कृति सम्पदा सबै बचाएर आउनु भएको छ होइन सरकारले उसमा यसमा धावा बोल्यो एकदम एकदम धावा बोल्यो त्यो कुरा त तपाईँको टिभीमा पनि तपाईँले बोलिराख्नु भएको छ जनताको जुन चाहना जनताको जुन तपाईँले भर्खर भन्नु सयौँ वर्ष आदिवासी नेवारहरूलाई चाहिँ हामी जनताहरूलाई हेपिरहेको छ सरकारले अहिले यो सरकारलाई बाध्य भएर घुँडा नटिकाइकन हुँदै हुँदैन हो न खारेज त हुनु पऱ्यो 100% खारेज हुनै पऱ्यो यो चाहिँ फिर्तामा त लिएर भएन 100% खारेज हुनु पऱ्यो खारेजै हुनुपर्छ गुठी विधेयक खारेज गर्नुपर्छ धर्म संस्कृति र परम्परामाथिको यो हस्तक्षेप हो त्यसैले यो हस्तक्षेपको विरुद्ध नेवा मात्र होइन नेवार मात्र होइन सम्पूर्ण धर्म संस्कृति जगेर्ना गर्ने धर्म संस्कृति र नेपालीत्वप्रति माया आस्था भएका सम्पूर्ण नेपाली चाहिँ एक ठाउँमा आएर अब यो सरकारलाई चाहिँ यस्तो धर्म विरोधी होली वाइन खाने तर क्रिस्चियनको कार्यक्रममा जाने तर नेपालको धर्म संस्कृति मास्नको लागि युरोपियन युनियनको डिजाइनमा आएको विधेयक हो त्यसरी यो खारेज हुनुपर्छ अब हामी यहाँ विशेष रूपमा अहिले जनताहरूसँग छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनतासँग छौँ जनताहरू के भन्नुहुन्छ उहाँहरू किन सडकमा आउनुभयो र अब यो गुठी विधेयक हिजो फिर्ता लिइसकेपछि अब अहिले खारेज गर्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छ के भन्नुहुन्छ धर्म संस्कृति र सम्पदामा त्यो हस्तक्षेप भएको हामीले त अब फिर्ता लिनु पऱ्यो हाम्रो गुठी हामीलाई चाहियो होइन हाम्रो संस्कृति बचाउनु पऱ्यो हजुर यो हाम्रो गुठी भनेको हाम्रो परम्परादेखि आएको संस्कार हो हाम्रो सम्पत्ति पनि हो सम्पदा पनि हो हाम्रो नेपाली भएर हामीले हाम्रो सम्पदा संस्कृति र हाम्रो विकास चाहिँ सधैँ नै कायम राख्नुपर्छ त्यति भन्छु त्यसो गुठी विधेयक अब खारेज नगरेछ आन्दोलन रोकिँदैन रोकिँदैन हाम्रो यो गुठी विधेयक खारेज हुनै पर्छ गुठी विधेयक भन्ने चिज यो सोच्दै नहुने कुरा हो देशको नेताहरूले किनभने जनताको विचार पहिला बुझ्नुपर्छ जनताहरूले के चाहन्छ देश केमा निर्भर छ होइन कला संस्कृति धर्म यो सब देशको एउटा सम्पत्ति हो यो सम्पत्तिलाई यो विनाश गर्न खोज्दैछ हेर्नुहोस् यो जग्गादेखि लिएर जग्गा मात्र होइन मान्छेहरूको घर जग्गा मान्छेहरूको सोचदेखि लिएर सबै परिवर्तन गर्न खोजिएको छ यो सब यसको म घोर भत्सना गर्दछु यसको एकदम विरोध गर्दछु म धन्यवाद अस्ति 26 गते हामीले थाहा भएन यो विषय हामीले त्यति थाहा भएन बल्ल थाहा भयो 26 गते हाम्रो यो राष्ट्रिय यो हाम्रो झ्यालो खेलमा फोटो जात्रा थियो त्यही भएर आउनु पाएन तर खोइ आज आउनु पनि पुलिस पनि हामीले पानीको फोहरा हानेको छ लस्सी चार्ज गरेको छ आज हेर्नुहोस् हाम्रो मास तर केपी शर्मा हामी होसियार भन्न चाहन्छ हाम्रो अधिकार खोज्न पाइँदैन हाम्रो संस्कृति हाम्रो सम्पदा हाम्रो जात्रा मात्रा हाम्रो काठमाडौँ चिनिरहेछ नेपाल चिनिरहेछ हाम्रो नेवारको जात्रा मात्राले नै आज फेरि हेर्नुहोस् सर यो दुई चारजनाले ल्याएको भाडामा ल्याएको मान्छे होइन नेवार है कान ठड्याएर सुन्नुहोस् सरकारमा बस्ने हामीले धेरै सहिसक्यो हाम्रो हातमा आएको भए यो भुइँचालोपछि यो जति पनि सम्पदा हुनेको प्रत्येक हामी नेवारले पैसा राखेर बनाउन सक्छौँ सम्पदामा हामीलाई या ढिला भएको नै सरकार हो हामी आफैले अहिले चाहिँ जति पनि सम्पदा छ विदेशीको सहयोगले भनेको छ त्यति पर्दैन हामी नेवारलाई हामी आफै पैसा राखेर बनाउन सक्ने हो त्यो किनभने हेर्नुहोस्
हामी केही चीज बनाउनको लागि गुठी संस्थान नियम अनुसार सरकारको नियम अनुसार जानुपर्छ। तर यो भन्दा हाम्रो 100 वर्ष अगाडि बनाएको हाम्रो नेवारहरूले यो सरकारको केही राजा पनि त्यो बेला चाहिँ नि देउटा बनाउनेमा सक्रिय, जनता पनि सक्रिय। अहिले हेर्नुहोस् जनता सक्रिय छ, सरकार चाहिँ नि निष्क्रिय छ। हामी हामी प्रत्येक नेवारले एक एक रुपियाँ राखेर चाहिँ नि अहिलेको रोकिरहेको यो जति पनि भूकम्पले भवनावेश भत्किएको चाहिँ मन्दिर चाहिँ हामी नेवारलाई जीवन दियो भने हामी 6 महिनामा तयार गर्न सक्छौँ। हाम्रो हाम्रो यो जति सरकारले गर्छ नि हाम्रो सडक विस्तार, हाम्रो नेवारको घर भत्कायो, हामी सब चुपचापै छौँ। हामीले हो सडकले मिच्यो भने हाम्रो नियम बमोजिम छोडिदियो, अब हाम्रो संस्कृति र हाम्रो सम्बन्धमा हात हाल्दैछ उहाँहरू, हाम्रो गुठीमा हात हाल्दैछ, हामी सहन सक्दैन। थ्याङ्क यू सो मच। जनता जान्न चाहन्छन् अब तपाईँहरू अब पहिचान शुद्धको नेवार राज्य चाहिन्छ भने एउटा माग पनि छ हाम्रो, अब संस्कृतिमा त विचार पनि हुँदैन। अब पहिचान शुद्धको सरकारसँग चाहिँ नेवार राज्य चाहिन्छ हामीलाई। गुठीहरूलाई नाश गर्नलाई हामीले उहाँहरूलाई समर्थन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ यही होइन बाटा ल्याएर माथि मगाउनु पर्छ, खारेज गर्नुपर्छ। खारेज अहिले अहिले विधेयक यो होइन ल ठिक छ, खारेज गर्नु होइन ठिक छ, खारेज यो विधेयक चाहिँ खारेजै हुनुपर्छ, स्थगित हुनु हुँदैन। अहिले स्थगितको कुरा छ प्रधानमन्त्रीबाट, तर यो यो विधेयक चाहिँ खारेज हुनै पर्छ, त्यति हो हाम्रो माग चाहिँ। ल एकदम रमाइलो लागिरहेछ, हाम्रो जे होस् होइन जात्रा सम्पदा जे होस् बाँचिरहोस् सधैँ यही भन्नु। अब हामी एउटा विशेष कार्यक्रममा छौँ होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ होइन, जनता जान्न चाहन्छन् यो गुठी विधेयक अब सरकारले फिर्ता लिएको छ, तर फिर्ता लिएर पुग्दैन, खारेज गर्नुपर्छ यसलाई। हजुर तपाईहरुको माग हो। हजुर अब तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ? अब यो पहिला हाम्रो यहाँ शान्तिपूर्ण आज र्याली छ, यसैलाई अब फिर्ता मात्र लियो। हिजो हेर्नुहोस् यति गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्यो, किन गर्यो? यो आन्दोलन धेरै नचम्कियोस्, धेरै यसो नेवा एकता फेरि नजमियोस् भनेर अब हामी फिर्ता लिएर चुप लगाएर बस्दैनौँ, यसलाई खारेज गरेर छोड्छौँ। यो बिच अब खारेज गर्नलाई हामी यसरी नेवा एकता भएर आउँछौँ कि आज माइती गरेन कपट गर्ने नीति हामीलाई चाहिँदैन, चाहिँदैन। जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। केपी ओलीले यो माइती मण्डल बनाउन सक्छ भने गुठीको जग्गा पनि संरक्षण गर्न सक्नुपर्छ। खारेज हुनुपर्छ, यो नेवा एकता जिन्दाबाद, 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 यो खबरदारी सभाले अब यो सरकार सचेत हुनुपर्छ भन्ने हो। यो यो विधेयक हरेक ठाउँमा चाहिँ यो अन्ध ढुन्न तरिकाले चाहिँ विधेयक ल्याएको छ, यसको सबैतिर घोर भाषण गरेको छ, सारा नेपालीले घोर भाषण गरेको छ। यहाँ मात्र हरेक विधेयकहरू यो सरकार असफलतातिर उन्मुख भइरहेछ, त्यही भएर यो जनताले जागरुक यो खबरदारी गरिरहेको छ, यो खबरदारी नै हो। यो रोक्नै हुनु हाम्रो अब नेपाली जनता सबैको चाहना छ कि सब संस्कृति मासिन हुनु भन्ने छ, यो कुनै हालमा रोकिँदैन र रोक्नु पनि दिनुहुन्न र युवाहरू यसमा अगाडि आएर यसको अगुवाई गर्छ। यो नेवा एकता जिन्दाबाद, नेवा एकता जिन्दाबाद, गुठी विधेयक हाम्रो एउटै माग हो, गुठी विधेयक खारेज हुनुपर्छ। अब जनता विशेष गरी काठमाडौँको जनतामा जुन किसिमको एउटा आत्मसम्मानमा ठेस पुग्यो,
त्यो आत्मसम्मानमा ठेस पुगेको हुनाले जनताहरू आफै स्वतस्फूर्तमा जुन आएको छ त्यो राम्रो लागेको छ र सबभन्दा मुख्य कुरो जनताहरू संयमित पनि भएको छ अनि फोहोरहरू पनि आफैले बटुलेको छ अनि पानी खुवाउने व्यवस्था गरेको छ एक आपसमा संयमित छ अरूलाई दुःख दिएको छैन र सबभन्दा मुख्य कुरो काठमाडौँको जनताको जुन आत्मसम्मानमा ठेस पुर्याएको छ विभिन्न बोल्ने तरिका र अनि त्यहाँ विज्ञप्तिको भाषाहरू त्यसले गर्दाखेरि जनताहरूको जुन आक्रोश आएको छ त्यो आक्रोशको यो प्रतिबिम्ब हो भन्ने मलाई लागेको छ। धन्यवाद। जनता जान्न चाहन्छ गुठी खारेज गर्न पाइँदैन। यो सदियोदेखि चल्दै आएको परम्परालाई चाहिँ अहिले केपी सरकारले चाहिँ जुन ढङ्गबाट विधेयक ल्याएको छ यो तत्काल खारिज गर्नुपर्छ भन्ने हाम्रो सबैको माग छ। यसलाई सबै साथीहरूले चाहिँ मनन गरिरहेछ। गुठी विधेयक ल्याएको छ खारिज मात्र होइन अब सम्बन्धित मन्त्रीहरूले राजीनामा दिनुपर्छ। सञ्चार मन्त्री, गृहमन्त्री, भूमि सुधार मन्त्री दिनैपर्छ राजीनामा। जनताको आवाज हो, दिनुपर्छ। के गर्छ हेरौँ हामी पनि। अब जसरी उहाँहरूले जुन फिर्ता भनेर घोषणा गर्नुभएको छ त्यसरी नै संसदबाट पारित भएर जनता साम आएर चाहिँ यो चाहिँ तपाईँको खारिज भइसक्यो भनेर चाहिँ यथार्थ जनता बोल्नु पर्यो। जनता जान्न चाहन्छन् हेर्ने यो हाम्रो गुठी, यो हाम्रो गुठी, हाम्रो पुर्खज, हाम्रो बाजे पराजुले राखेका जग्गाहरू हुन्, हो कि होइन? यी जग्गाहरू हाम्रा पूर्वजले राखेका जग्गाहरू हुन्। यसमा सरकारले हस्तक्षेप गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो जग्गा भनेको हाम्रो सबै नेवार जनसमुदायको जग्गा हुन्। यो गुठीमा राखेको यो सरकारको भयो, होइन? यो सरकारको हो र यो जग्गाहरू, यो जग्गा राखेको सरकारले राखेको हो। यो सरकारले हाम्रो नेवारहरूको जग्गामा हनन गर्नु अधिकार छ? अनि यो हाम्रो जग्गालाई सरकारले हनन गर्नुपर्ने कारण के हो? गुठी विधेयक खारेज गर, फिर्ता होइन खारेज गर, फिर्ता होइन खारेज गर, नेवा एकता जिन्दाबाद, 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 नेवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो डिजाइरको सरकारले हाम्रो कला संस्कृति सम्पदामाथि हस्तक्षेप भएको छ, त्यसैले फिर्ता होइन तत्कालै खारेज नभएसम्म हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी रहन्छ। त्यही भएर म के भन्न चाहन्छु, सम्पूर्ण नेवा जनसमुदायहरू सबै चाहिँ आउनु पर्यो, जुलुसमा सहभागी हुनु पर्यो।
गुठी विधेयक तत्काल लाई खारेज गर्नु पर्यो। हजुर सर, अब हाम्रो यो फिर्ता लियो भन्ने अब जनकुरा आइरहेछ। फिर्ता मात्र होइन, हामीहरूको खारेजै हुनुपर्छ। हाम्रो जबसम्म खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। नेपाल सरकारले यो बुझ्नु पर्यो कि उपत्यकाका जनताहरू भनेको दुई चारजना भाडाका टट्टुहरू होइनन्। हाम्रो धर्म संस्कृति पहिचानमाथि दावा बोल्न खोज्यो भने भोलि तिम्रो सरकार पनि रहँदैन। यो उपत्यकाको नेवारहरूको आवाज हो, यो आदिवासी जनजातिहरूको आवाज हो। हाम्रो धर्म संस्कृति कुनै हालतमा आफ्नो जिन्दगी मन्दिर नजाने भूमाफियाको नाइके युको दलाल होली वाइन पिउनेलाई मठ मन्दिरको गुटीबारे के थाहा? सबभन्दा पहिले त्यो बुझ्नु जरुरी छ। अब यो त सुरुवात हो, सुतिरहेको शेरलाई जुङ्गा तानेको छ। अब शेर उठिसक्यो, अब गुठी विवेक मात्र खारेज होइन, उपत्यका विकास प्राधिकरण पनि खारेज हुनुपर्छ। किनभने नेवारको भूमि छानी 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 दोजर लगाएको छौ। नेवाको सम्पदा 1300-1400 वर्ष बनेको अगाडिको मठ मन्दिरहरूलाई उनीहरूले दोजर लगाएको छ। छिनभरमा दुई चारजना पुलिसले उनीहरूले भनेछ नि शान्ता चौधरीले, हामी भाराको गुन्डारे हो। तिन दिन भइसक्यो, म तिन दिन भइसक्यो म पनि गुन्डा भएको, गुन्डा मै हो तिन दिन भइसक्यो, भाराको गुन्डा हामी सबै हो। त्यसैले मैले भन्न चाहन्छु यो सुरुवात हो, हामी अब यो रोकिँदैन। अब उहाँहरू के भन्नुहुन्छ र आगामी आन्दोलन कस्तो हुन्छ जनता जान्न चाहन्छन्, तपाईँ भन्नुहोस् अब। ल, मेरो नाम शान्ति कुमारी श्रेष्ठ हो, म यही काठमाडौँ यङ्गालेकेश्वरमा बस्छु सर है। यो चाहिँ जनता चाहनुहुन्छ भनेर तपाईँले सोध्नुभयो, यो हाम्रो चाहिँ एकता हुनुपर्छ नेवारहरूको, यो मास्नु हुँदैन। यति हो म यो चाहिँ नि अब सबै जनजाति नेवारहरू प्लस अब सबै जनजाति हामी काठमाडौँवासीहरू होइन सबै यो गुठी विधेयक खारिज गर्नुपर्ने यो हामीले नारा लिएर चाहिँ आन्दोलन जारी गर्दैछौँ होइन।